दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ मणिराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका दिनेश भट्टको डिएनए म्याच भएको छ। भागरथीको शरीरबाट लिएको स्वाब र दिनेशको डिएनए म्याच भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश सिंहले जानकारी दिएका छन्। थप विश्लेषण गर्नका लागि अदालत पठाउने तयारी भइरहेको एसएसपी सिंहले बताए। घटनामा दिनेश नै संलग्न भएको भनी यसअघि नै धेरै प्रमाणहरू भेटिएकोमा यसबाट अनुसन्धान थप सहज भएको सिंहको भनाइ छ। बैतडीको दोगडा केदार गाउँपालिका साथ चढेपानी स्थित सनातन माध्यमिक विद्यालयमा अध्ययनरत भागरथी गएको माघ 22 गते मृत अवस्थामा फेला परेकी थिइन्। बलात्कार पछि उनको हत्या गरेको आरोपमा भागरथीकै भाइ पर्ने दिनेश भट्ट पक्राउ परेका थिए। उनी अहिले थुनामा छन्। बलात्कार पछि हत्या गरिएको यो केसमा यो भन्दा ठुलो प्रमाण अरू केही हुन नसक्ने प्रहरीले जनाएको छ। सुधार गृहमा रहेका अभियुक्त दिनेशले आफू घटनामा संलग्न नरहेको र अरू कसैको संलग्नता रहेको भन्दै परिवारका सदस्यहरूलाई जानकारी दिएका थिए। उनका बुबाले पत्रकार सम्मेलन गरेर छोराको संलग्नता नरहेको दावी गरेका थिए। भागरथी हत्या प्रकरणका आरोपित दिनेश भट्टको डिएनए मृतकको भजाइनल स्वाबबाट निकालिएको डिएनए सँग मिलेको छ। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला सामा खुसीमा गरिएको परीक्षणबाट डिएनए मिलेको पाइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश सिंहका अनुसार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमका क्रममा डिएनए परीक्षणका लागि भजाइनल स्वाब निकालिएको थियो। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो बनेको सिंहले बताए। प्रहरीले घटनामा भट्टको संलग्नता देखिएको भन्दै 4 फागुनमा उनलाई पक्राउ गरेको थियो। त्यसबेला उनले प्रहरी परिवार र सरकारी वकिलसँग अभियोग स्वीकारेका थिए। उनलाई 26 फागुनमा जिल्ला अदालत बैतडीले पूर्वपक्षका लागि दिपाली स्थित सुधार गृह पठाउन भनेको थियो। सुधार गृहमा रहेका बेला उनले आफू घटनामा संलग्न नरहेको बयान दिएको विवरण सार्वजनिक भएको थियो। बैतडीको दोगडा केदार गाउँपालिका साथ चढेपानीकी भागरथी 22 माघमा घरबाट विद्यालय गएकी थिइन्, तर फर्किएर आउन पाएनन्। 23 माघमा उनको शव खोचलेक क्षेत्रमा रहेको लबलोक जंगलमा भेटिएको थियो। दर्शक महानुभाव, हाम्रो नेपालमा यो के हुँदैछ? दिनेश भट्टले भने म यो केसमा कुनै पनि कोणबाट संलग्नता नरहेको दावी गरेका छन् र अरू कोही 2 जना हुन् भनेर पनि प्रुफ देखाइसकेका छन्। तर डिएनए टेस्ट गर्दाखेरि किन म्याच भयो भनेर अहिले यो सूचना सार्वजनिक भयो त? यदि यो समयमा सार्वजनिक हुनु भनेको दिनेशले यो केसबाट छुटकरा नपाउनु जस्तो लागिरहेको छ। किनभने यदि डिएनए टेस्ट म्याच हुन्थ्यो भने यहाँभन्दा अगाडिका दिनहरूमा पनि यो सूचना सार्वजनिक हुनु पर्थ्यो। तर दिनेश भट्टले म यसमा संलग्नता छैन, अरू नै 2 जना व्यक्ति हुन् भनेर नाम लिँदा लिँदै पनि अहिले यो समयमा जब दिनेश भट्टले म यसमा संलग्नता छैन, म हत्यारा होइन, बलात्कारी होइन भनेर प्रुफ देखाइसकेपछि डिएनए टेस्ट भयो भनेर नेपाल सरकारले डिएनए म्याच भयो भनेर यो सूचना भर्खरै सार्वजनिक गरिएको छ कि हाम्रो देश नेपालमा गरिबले न्याय पाउँदैनन् र गरिबलाई मात्रै फसाउने कानुन छ, पैसा र पावर हुनेको मात्रै कानुन हो। यस धेरै प्रश्नहरू खडा भइसकेका छन्। तर दिनेशले बयान दिएसँगैको म यसमा संलग्नता छैन भनेर उनले 2 जनाको नाम पनि लिएका छन् कि 2 जना माथि अनुसन्धान हुनुपर्छ।